नमस्ते, म हेमन्तराज दाहाल, अधिवक्ता। म काठमाडौँमा कानुन व्यवसाय गर्दछु र अहिले डिएलए नेपालको महाधिवेशन चितवनको टाँडीमा हुँदैछ। यसमा मैले आफूलाई बागमती प्रदेशको उपाध्यक्षको रूपमा प्रस्तुत गरेका छु। मेरो इच्छा छ कि डिएलए सङ्गठनभित्र यसलाई चलायमान बनाउने, गतिशील बनाउने, यसका बारेमा अरू लोकतन्त्र, मानवाधिकार, स्वतन्त्र न्यायालयका पक्षमा यसको उद्देश्य बमोजिमका कार्यहरूलाई सशक्त ढङ्गले कार्यान्वयन गर्दै सम्पूर्ण कानुन व्यवसायहरूको पेसागत दक्षता अभिवृद्धिको कामहरूमा समेत यो संस्थालाई म्याक्सिमम रूपमा चाहिँ नि उन्मुख गराएर यसमा फोकस गराउने र चाहिँ नि टोट बागमती प्रदेशको चाहिँ यो उपाध्यक्ष भनेको बागमती प्रदेशको सभापति पनि हुने हुँदाखेरि त्यो सभापतिको भूमिकामा समेत यसले चाहिँ सङ्गठनको सम्पूर्ण एउटा चलायमान बनाउँदै यो सङ्गठनलाई अरू अभिवृद्धि गर्दै अगाडि लैजाने मेरो चाहिँ उद्देश्य छ र यसरी चाहिँ नि यो सङ्गठनलाई अरू गति दिनका निम्ति मेरो चाहिँ नि यो महाधिवेशनमा बागमती प्रदेशको उपाध्यक्षको भूमिकामा म आफूलाई प्रस्तुत गर्दैछु। किन तपाईँलाई मतदान गर्ने आम रूपमा तपाईँलाई विजय नै किन गराउने ठ्याक्कै आधार भन्दाखेरि? अब मलाई विजय गराउनु पर्ने मूल रूपमा तिनवटा महत्त्वपूर्ण आधार र कारणहरू मैले चाहिँ साथीहरूको बिचमा राखेको छु। पहिलो कारण भनेको संस्थालाई गतिशील बनाउनका निम्ति एउटा पेसामा क्रियाशील भइरहेको कानुन व्यवसायी सङ्गठनको पदमा पुग्नुपर्दछ। म विगत 21 वर्षदेखि यही पेसामा आबद्ध छु र यही पेसामा क्रियाशील छु। दोस्रो कुरा भनेको कानुन व्यवसायमा पनि यो लोकतन्त्रवादी कानुन व्यवसायहरूको संस्था हो। यसले देशमा प्रजातन्त्र अप्ठ्यारोमा पर्दा, मानवाधिकारको विरुद्धमा चाहिँ नि सत्ता पक्षबाट कुनै पनि गतिविधिहरू हुन खोज्यो भने र त्यस्तै अदालतमा भ्रष्टाचारका कुराहरू सशस्त्र ढङ्गले अगाडि आइरहेका छ, यसको न्यूनीकरणका निम्ति, आवाज उठाउनका निम्ति यो सङ्गठनहरू बलियो हुनुपर्छ। त्यो बलियो सङ्गठन बनाउनलाई यही सङ्गठनमा, यही विचारमा, यही दृष्टिकोणमा निरन्तर क्रियाशील भएको कानुन व्यवसायको आवश्यकता पर्दछ। त्यसैले मेरो दावी र मलाई मत दिनुपर्छ भन्ने मेरो अपेक्षा छ।